सत्ता गठबन्धनमा छलफल भए जसरी अर्ली इलेक्सन भए त्यसले ल्याउने परिणामको विषयमा अहिले बहस सुरु भएको छ प्रतिपक्षी एमाले विभिन्न रणनीति प्रयोग गरेर सदन खुलाउन बाध्य पार्ने कदम सफल नभएपछि अहिले सत्ता गठबन्धनभित्र अर्ली इलेक्सनको विषयले प्रवेश पाएको हो तर त्यसका लागि संसद विघटन गर्दा आइपर्ने परिणामले भने उनीहरूलाई झस्काएको छ यसले स्थानीय तहको निर्वाचन त प्रभावित पार्छ नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगलाई पनि प्रभावित पार्ने देखिएको हो एमसिसीको विषयलाई लिएर सत्ता घटकभित्र फरक मत रहिरहेका बेला त्यसैको सम्बोधनका क्रममा जबरा विरुद्ध सत्ता घटकै सांसदहरूले फागुन एक गते महाभियोग प्रस्ताव ल्याएका थिए एककृत समाजवादीले आफ्ना चौध सांसदको भविष्य तथा माओवादी केन्द्रले सभामुख लगाएका विषयलाई लिएर एमसिसीसँग महाभियोग साटेका थिए जसले संसदीय प्रक्रियाको बाटो समेत समाति सकेको छ महाभियोग पास गर्न नभई राजनीतिक स्वार्थका लागि ल्याएको आरोप समेत खेपेपछि बाध्यता बस भए पनि संसदमा महाभियोग प्रक्रिया अघि बढेको हो प्रस्ताव दर्तापछिका अधिकांश संसद बैठक एमसिसी सम्झौताकै विषयमा केन्द्रित भइरहँदा बाइस गतेको संसद बैठकले भने एघार सदस्यीय महाभियोग सिफारिस समिति नै गठन गरिसकेको छ महाभियोग महाभियोग सिफारिस समितिको कार्यविधि बन्छ र त्यो कार्यविधिको आधारमा समितिले अधिकतम तिन महिनाभित्र बढीमा तिन महिनाभित्र आफ्नो प्रतिवेदन पेस गर्नुपर्छ सदनमा त्यसपछि सदनमा छलफल भएर यसमा चाहिँ निर्णय निना, निर्णार्थ प्रस्तुत हुन्छ चा, छलफल पछि निर्णार्थ प्रस्तुत हुँदा पूर्ण सङ्ख्याको द्वितीय यदि बहुमतले यो प्रस्तावलाई पारित गऱ्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ अन्यथा यो असफल भएर उहाँ कायम रहनुहुनेछ स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्चको रूपमा नभए अर्ली इलेक्सनको पक्षमा प्रमुख प्रतिपक्षी एमाले पनि छ विगतमै ताजा जनादेशमा जाने बाटो आफूहरूले रोजेको बताउने उनीहरूले यसमा विरोध गर्ने नैतिकता समेत नहुँदा सत्ता घटकका लागि पनि अर्ली इलेक्सन असजिलो भने देखिएको छैन तर गाँठो भने संसदमा रहेको प्रधान न्यायाधीश विरुद्धको महाभियोगमै पुगेर अड्किएको छ कानुनका जानकारहरूले समेत यदि संसद विघटन भए महाभियोग प्रस्ताव सो निष्क्रिय हुने बताउँदै आएका छन् अन्य प्रस्तावहरू जस्तै एउटा अधिवेशनको आह्वान र अन्त्यसँगै त्यो अधिवेशनमा प्रस्तुत प्रस्ताव स्वत निष्क्रिय हुने उनीहरूको भनाइ छ यदि सत्ता गठबन्धनले संसद विघटनको बाटो समाते चोलेन्द्र शमशेर जबरा पुनः आफ्नो पदमा फर्किनेछन् मलाई विश्वास छैन संसद विघटन होला अर्ली इलेक्सन होला भन्ने कुरामा तर यदि कुनै कारणले त्यसो भयो भने यो प्रस्ताव निष्क्रिय हुन्छ जसरी अरू प्रस्तावहरू एउटा अधिवेशनको आह्वान र त्यसको अन्त्यसँगै त्यो अधिवेशनमा प्र पेस गरिएका प्रस्तावहरू जसरी निष्क्रिय हुन्छन् त्यसै गरेर यो महाधिवेशन यो महाभियोगको प्रस्ताव पनि निष्क्रिय हुन्छ र यो महाधि महाभियोगको प्रस्ताव निष्क्रिय हुनु भनेको प्रधान न्यायाधीश चलन शमशेर जङ्गबहादुर राणा पूर्वत् काममा फर्क गर्नुपर्ने अवस्था हो अर्ली इलेक्सनको ब्याकफायर आफ्नो भागमा पर्ने निश्चित भएपछि नेकपा माओवादी केन्द्र र एककृत समाजवादी नै यसबाट पछि हट्ने प्रश्न देखिन्छ यही कारण उनीहरूले भने जस्तो अर्ली इलेक्सनको सम्भावना न्यून देखिन्छ फलत सत्ता गठबन्धनको यो पछिल्लो रणनीति ओलीलाई संसदको अवरोध हटाउन धम्की दिने र स्थानीय तहको निर्वाचन प्रभावित पार्ने कदममा मात्र सीमित हुने देखिन्छ यो हो टेलिभिजनका लागि क्यामरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट काठमाडौँ